राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको टिप्पणी राष्ट्रपतिमा कार्यकारी भूमिका देखियो। राष्ट्रपति कार्यकारी भूमिकामा आउन नदिने प्रावधान संविधानमा नै राख्नुपर्छ भन्दै लामिछानेको जिकिर। भारतीय दूतावासले सिधै 20 करोड वितरण गर्ने कुरा खेदजनक रहेको छ, स्वीकार गर्न नहुने ईश्वर पोखरेलको तर्क। भारत जाँदा भूमिबारे चुइक्कसम्म बोल्न नसक्ने प्रचण्डले विदेश मन्त्री आउँदा दूतावासको खर्चमा सीमा बढाइदिएको आरोप लगाए। वर्तमान सत्ता गठबन्धनले जातीय सद्भाव भड्काउने काम गरिरहेको एमालेका ईश्वर पोखरेलको टिप्पणी। कान्ति बाल अस्पताललाई सहयोग गर्ने मन्त्री बस्नेतको प्रतिबद्धता। स्वास्थ्य मन्त्री बस्नेत भन्छन् प्रशस्त डाक्टर नर्स पढाउँ, विदेशमा 18-20 लाख कमाउँछन्, 30,000 खानको लागि खाडी किन पठाउने भन्दै बस्नेतको प्रश्न। संवैधानिक परिषदबाट प्रधान न्यायाधीश र उपसभामुखलाई विदा गरौं भन्दै एमालेका सांसद रघुजी पन्तको प्रस्ताव। यो गठबन्धन होइन, यो त ठग बन्धन हो, यसलाई तोड्नुपर्छ भन्दै सांसद सुमना श्रेष्ठको टिप्पणी। द्वन्द्वग्रस्त क्षेत्र इजरायलमा रहेका विपिन जोशीको जन्मदिन पारेर प्रदर्शन गरियो, तत्काल उद्धार गर्न माग गरियो। युगाण्डा जाने तयारीमा प्रधानमन्त्री पुष्पकमल दाहाल। प्रचण्ड गठबन्धनले दिएको 2 सिट स्वीकार गर्दै राष्ट्रिय चुनावमा होमिने नेकपा यसको निर्णय। माओवादीले टुङ्गो लगायो राष्ट्रिय सभाका 6 जना उम्मेद्वार। युद्धका घाइतेदेखि संविधान सभाका अनुभवीसम्म प्रचण्ड भन्छन् यसपटक सबैलाई मैले न्याय गरे। राष्ट्रिय सभाका उम्मेद्वार चयनले माओवादीमा असन्तुष्टि। हुम्लाका प्रतिनिधिले भोट नहाल्ने देउवा र प्रचण्डले सिटौलालाई भने तपाईलाई राष्ट्रपति बनाउन सकिएन, राष्ट्रिय सभाको अध्यक्ष हुनुपर्छ। चुनाव हारेको 13 महिनामै राष्ट्रिय सभाको उम्मेद्वार बने कांग्रेसका नेता कृष्ण प्रसाद सिटौला। राष्ट्रिय सभा निर्वाचन कांग्रेसमा देउवाको मनोमानी। शेखर गगनलाई 4 सिट दिन आनाकानी गरियो। राष्ट्रिय सभामा 4 सिट नछोड्ने नदिए आफ्नै बटम लाइनमा अघि बढ्ने शेखर समूहको निष्कर्ष। देउवाले 3 सिट मात्रै दिएपछि शेखर बैठक छोडेर निस्किए। प्रदेश सभा सदस्यमा पराजित पूजालाई जसपाले बनायो राष्ट्रिय सभाको उम्मेद्वार। राष्ट्रिय सभा निर्वाचन राप्रपाले पनि बनायो उम्मेद्वार। सर्लाही घटनामा आन्दोलनरत पक्ष र प्रशासन बीच सहमति। विरोधका कार्यक्रम सबै स्थगित गरियो। अस्पतालको नामाकरण शाहको नामबाट गर्ने। नगरपालिकाले मृतकका परिवारलाई रोजगारी दिने सहमति। 33 किलो सुन काण्डका आरोपी विमल 14 किलो सुनमा पनि जोडिए। प्राधिकरणले विद्युत काटेपछि उद्योगीहरूले थाले आन्दोलन। हजारौं रोजगारी प्रभावित। बुटोलमा सार्वजनिक क्षेत्र ओगटेका घर टहरा हटाउन सुरु गरियो। वर्षा र हिमपात नहुँदा जुम्लाका किसानले हिउँदे बाली लगाउन सकेनन्। जाडो बढेपछि मर्चबारीमा 4 दिन विद्यालय बन्द गरियो। महोत्तरीका 2 पालिकामा विद्यालय चिसोको कारण बन्द गरियो। केक भित्र गाँजा राखेर बेच्ने विषाण मानन्धर घट्टेकुलोबाट परे पक्राउ। बंगलादेशमा रोहिंग्या शरणार्थी शिविरमा आगलागी। झण्डै 800 वटा घर टहरा जलेको जानकारी। र इजरायली आक्रमण प्यालेस्टाइनी क्षेत्रमा 2 पत्रकारको ज्यान गएको जानकारी। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 पुष महिनाको 23 गते सोमबार। यसपेसम्म 2024 जनवरी 8 तारिक। यसैगरी आज पुष कृष्ण द्वादशी तिथिसँगै आज अरनीको स्मृति दिवस पनि रहेको छ। दर्शक महानुभाव सदा झैं आज पनि उपस्थित भएका छौं। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त विभिन्न नेताहरूको भागदौड सँगै टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौं। दर्शक महानुभाव हामी प्रति कुनै प्रतिक्रिया रहेका छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचार सुरु गरौं। राष्ट्रपतिमा कार्यकारी भूमिका देखियो भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको टिप्पणी प्रसंगबाट। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले मुलुकका राष्ट्रपति कार्यकारी भूमिकामा देखिएको टिप्पणी गरेका छन्। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको दुवै सदनबाट पारित भएर गएको विधेयक संविधान विपरीत रोकेको दृष्टान्त पेश गर्दै उनले संविधानले सेरेमोनियल भनेको राष्ट्रपति कार्यकारीको भूमिकामा देखिएको बताएका छन्। आइतबार संघीय संसद अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संवैधानिक परिषद काम कर्तव्य
अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 लाई संशोधन गर्न बनेको विधेयक माथिको छलफलमा भाग लिँदै सभापति लामिछानेले राष्ट्रपतिलाई संवैधानिक व्यवस्था विपरीत कार्यकारी भूमिका आउन नदिने खालको प्रावधान संविधानमा नै व्यवस्था गर्नुपर्ने बताएका छन्। राष्ट्रपतिलाई संविधान विपरीत चल्न नदिने प्रावधान संविधानमा भए मात्रै संघीय संसदको दुवै सदनबाट पठाएको विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने संवैधानिक व्यवस्था कार्यान्वयनमा आउने उनको भनाई रहेको छ। संसदको दुवै सदनले एउटा विधेयक पारित गर्यो। संविधानले स्पष्ट रूपमा के भनेको छ भने संसदको दुवै सदनले पारित गरेर पठाएपछि राष्ट्रपतिले त्यसलाई स्वीकार गर्ने हो, त्यसलाई लाल मोहर लगाइदिने हो भनिएको छ। तर नगरेमा के त उनले प्रश्न गरेका छन्। तर दुवै सदनबाट पास भएर गएको विधेयकको अन्तर्यको बारेमा मैले छलफल गर्न खोजेको होइन। तर दुवै सदनले पास गरेर पठाएको विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्नेछन्। तर गरेनन् भने 10 दिनभित्र, 7 दिनभित्र वा 15 दिनभित्र स्वत लागू हुनेछ भनियो भने चाहिँ यो व्यवस्थाले काम गर्यो, त्यो संविधानमा नै व्यवस्था हुनुपर्छ। सभापति लामिछानेले संवैधानिक परिषदको बैठकमा परिषदका सदस्यहरू अनिवार्य रूपमा उपस्थित हुने प्रावधानको व्यवस्था गर्न पनि सरकारलाई सचेत गराएका छन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सरकारले गरेको भारतीय राजदूतावासले सिधै 20 करोड़ रुपियाँ पैसा खर्च गर्न पाउने सहमतिको विरोध गरेका छन्। आइतबार काठमाडौँमा राष्ट्रिय अपाङ्गता संगठन नेपालद्वारा आयोजित सेतो छडी वितरण कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो टिप्पणी गरेका छन्। उनले कुनै पनि देशले बजेट अन्तर्गत नभई सीधा जनतामा वितरण गर्ने कुरा आफ्ना मान्छे बनाउने षड्यन्त्रपूर्ण योजना भएको जिकिर गरेका छन्। उनले सरकार गरेको सो सहमति र सम्झौताको विपक्षमा नेकपा एमाले रहेको पनि बताएका छन्। उनले यो सहमति राष्ट्रिय हित विपरीत रहेको दावी गरेका छन्। उनले सीधा दूतावासले वितरण गर्ने कुरा खेदजनक रहेकाले नेकपा एमाले स्वीकार गर्न नसक्ने उनको भनाई रहेको छ। वरिष्ठ उपाध्यक्ष पोखरेलले अहिले देशको राष्ट्रिय स्वाभिमान र स्वतन्त्रता कमजोर बनेको दावी गरेका छन्। उनले सरकारले अपाङ्गता मैत्री नीति बनाउन आवश्यक रहेको पनि बताएका छन्। यसैगरी पोखरेलले गठबन्धनको नेतृत्व गर्नेहरूबाटै जातीय सद्भावलाई भड्काउने काम भइरहेको आरोप लगाएका छन्। गठबन्धनको नेतृत्व गर्नेहरू जातीय सद्भावलाई भड्काउनको लागि पहिचानको नाममा आगो सल्काउने काम गरिरहेको भन्दै त्यसको निन्दा गरेका छन्। उनले कुनै पनि जाति सानो वा ठूलो नहुने, कसैलाई विभेद गर्न नहुने र कसैले जातीय सद्भाव भड्काउन खोजे मान्ने नहुने जिकिर गरेका हुन्। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले कान्ति बाल अस्पतालको स्तर उन्नतिको लागि सबै प्रकारको सहयोग उपलब्ध गराउन मन्त्रालय तयार भएको बताएका छन्। अस्पतालको 62औं वार्षिक उत्सव समारोहमा मन्त्री बस्नेतले अस्पताललाई राष्ट्रिय बाल स्वास्थ्य अध्ययन संस्थाको रूपमा निर्माण गर्न शहरी विकास मन्त्रालयसँग तत्काल छलफल शुरू गर्ने बताएका छन्। यसैगरी मन्त्री बस्नेतले डाक्टर र नर्स उत्पादन गरी विदेश पठाएर धेरै पैसा कमाउन ध्यान दिनुपर्ने बताएका छन्। आइतबार कान्ति बाल अस्पतालको वार्षिक उत्सवमा बोल्दै बस्नेतले खाडीमा 30,000 रुपियाँ कमाउनु भन्दा डाक्टर र नर्स प्रशस्त उत्पादन गरी विदेश पठाउँदा 20 लाखसम्म कमाई हुने बताएका छन्। उनले विदेशमा डाक्टर र नर्सलाई धेरै तलब तथा इज्जत मान प्रतिष्ठा पनि हुने भएकाले अब यो क्षेत्रमा विशेष ध्यान दिनुपर्ने बताएका छन्। उनले त्यसको लागि कदम पनि अगाडि बढाइसकेको दावी गरेका छन्। यदि हामीले विदेश पठाउने नै हो भने पनि नेपाली 30,000 खानालाई खाडीमा किन पठाउने? डाक्टर जसले 18-20 लाख पाउँछ, नर्सिङ जसले 8-10 लाख महिनाको लिन सक्नुहुन्छ। धेरै डाक्टर नर्स पढाउँदा ठूलो स्रोत आउँछ, इज्जत हुन्छ, सम्मान हुन्छ, मान प्रतिष्ठा हुन्छ, मन्त्री बस्नेतको भनाई रहेको छ। त्यसकारणले यो क्षेत्रमा विशेष ध्यान दिनुपर्छ। मन्त्री बस्नेतले मन्त्री परिषद, विभिन्न दलका नेता, सभामुख तथा आफ्नै दलको पार्टी सभापति सामु पनि उक्त कुरा गरेको भन्दै सबैले नेपाललाई चिकित्सा शिक्षाको हब बनाउनु पर्ने बताएको समेत जिकिर गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद रघुजी पन्तले संवैधानिक परिषदबाट प्रधान न्यायाधीशलाई हटाउनु पर्ने प्रस्ताव गरेका छन्। संवैधानिक परिषदको मुद्दालाई निष्पक्ष ढंगले सम्पादन गर्नलाई पनि प्रधान न्यायाधीशलाई संवैधानिक परिषदलाई विदा गर्न आवश्यक रहेको उनको भनाई रहेको छ। उनले प्रतिनिधि सभाका उपसभामुखलाई पनि सो परिषदबाट हटाउन उपयुक्त हुने सुझाव दिएका छन्। विगतमा दलीय प्रतिनिधित्वको लागि सो परिषदमा उपसभामुख राखे
बनेको भए पनि संसदीय अभ्यासले अब त्यसको आवश्यकता नदेखिएको सांसद पन्थाको भनाई रहेको छ। अर्को कुरा यहाँ उपसभामुखको आवश्यक रहेको छैन, अहिले किन राखियो उनले प्रश्न गरेका छन्। अहिले महिला उपसभामुख भएर यसो भनिएको होइन, त्यतिखेर किन राखियो भन्दा त्यस बेलाको संवैधानिक परिषदमा दलीय प्रतिनिधित्वको कुरालाई ध्यानमा राख्दाखेरि उपसभामुख राखियो, अहिले आवश्यक रहेको छैन। संसद पन्तले आफूले महिला उपसभामुख भएकाले सो पदलाई संवैधानिक परिषदमा राख्न नहुने भन्ने मान्यता चाहिँ नलिएको दावी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संवैधानिक परिषद ऐन 2066 लाई संशोधन गर्न बनेको विधेयकमा हालेका 3वटा संशोधन प्रस्तावमाथि संसदीय समितिले चासो नदिएको भन्दै असन्तुष्टि जनाएको छ। सुशासन समितिले आइतबार संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 लाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल गर्न बैठक बोलाएको थियो। उक्त विधेयकमाथि रासोपाका तर्फबाट 3वटा संशोधन प्रस्ताव समितिमा दर्ता भएका थिए। रासोपाका तर्फबाट सांसद सुमना श्रेष्ठ, निशा डाँगी र सोभिता गौतमले सम्मान एक प्रस्ताव दर्ता गराई चाँडो भन्दा चाँडो कानून ल्याउनु पर्नेमा जोड़ दिएका थिए। आफूहरूले संशोधन प्रति समिति गम्भीर नदेखिएको भन्दै उनीहरूले असन्तुष्टि जनाएका छन्। समितिमा रासोपाका 2 सिट मात्रै रहेकाले सभापति रवि लामिछाने र आफूले पार्टीको तर्फबाट सहभागिता जनाएर संशोधन प्रस्तावलाई प्रस्तुत गरेको सांसद चन्दा कार्कीको भनाई रहेको छ। परिषदको बैठक बोलाउने अधिकार अध्यक्षलाई दिएको विषयलाई लिएर विधेयकमाथि संशोधन प्रस्ताव हालेकी रासोपाकी सांसद डाँगीले बैठक बोलाउने एकाधिकार अध्यक्षलाई दिँदा त्यसले बैठक प्रभावित हुने भन्दै सुझाव सहितको संशोधन प्रस्ताव समितिमा दर्ता गरेको बताएकी हुन्। अध्यक्षले बैठक राख्न नमानेको वा आलटाल गरेको अवस्थामा बहाल रहेका सदस्यहरू मध्ये पनि बहुमतले लिखित रूपमा बैठक बस्न पर्छ भनेर लेखिसकेपछि अध्यक्ष बाध्य भएर बैठक बस्नुपर्छ भनेर आफूले संशोधन हालेको उनको भनाई रहेको छ। निदायको मान्छेलाई उठाउन सजिलो हुन्छ तर निदायको नाटक गरेका मान्छेहरूलाई उठाउन एकदमै गाह्रो हुन्छ। यो अवस्था अहिले ठ्याक्कै त्यस्तै सिर्जना भइरहेको छ। उनले भनिन्, हामीले आफ्नो संशोधन हालेर आफ्नो विवेकले भ्याएसम्मको भूमिका निर्वाह गरेका छौं। अध्यादेशको पनि हिस्ट्री हेरौं न। त्यति बेला सभामुखको मान्छे को थिए? माओवादीको रहेको थियो। प्रमुख प्रतिपक्षमा नेपाली कांग्रेस रहेको थियो। तपाईले संविधानमा राजनीतिक कर्मीले आफ्नो पूरा गर्नुपर्ने काम गरेन भने सजाय के दिने? तपाईले जनताले सोच्नु पर्दैन? अहिले पनि ब्यालेट भन्ने अनि ब्यालेटमा ठगबन्धन गर्ने अनि कहिले पनि परिवर्तन हुन नहुने कब्जा मात्रै गरेर बस्ने उनको आक्रोश रहेको छ। संसदीय समितिमा आफूहरूले हालेको प्रस्तावमाथि सुधारको लागि सुझाइएको विषय वस्तुलाई प्राविधिक पक्ष भन्दै आलटाल गर्न खोजेर चुरो कुरा प्रति ध्यान नदिएको भन्दै उनले आक्रोश पोखेकी हुन्। इजरायल हमास युद्धको क्रममा बेपत्ता भएका कञ्चनपुरका विपिन जोशीको सकुशल उद्धारको माग गर्दै प्रदर्शन गरिएको छ। आइतबार बेपत्ता जोशीको आफन्त तथा साथीभाइहरूले सकुशल उद्धारको माग गर्दै प्रदर्शन गरेका छन्। ललितपुरको लगनखेलबाट शुरू भएको रयाली जाउलाखेलमा आएर औपचारिक कार्यक्रममा परिणत भएको थियो। जोशीको हिजो जन्मदिन रहेको थियो। जन्मदिनको अवसरमा कार्यक्रम आयोजना गरिएको उनका दाजु वासुदेव जोशीले जानकारी दिएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको युगाण्डा भ्रमणमा जाने तयारी भएको छ। जनवरी 17 देखि 20 सम्म युगाण्डाको काम्पालामा हुन लागेको असंलग्न राष्ट्रहरूको 19औं शिखर सम्मेलनमा भाग लिन प्रचण्ड त्यसतर्फ जाने बारे तयारी गरेका छन्। पुष्पकमल दाहाल प्रचण्ड माघ 1 गते युगाण्डा प्रस्थान गर्ने गरी छलफल भइरहे पनि एकिन मिति भने तय भइ नसकेको बालुवाटार स्रोतको भनाई रहेको छ। सबै टुङ्गो लागेपछि परराष्ट्र मन्त्रालयले औपचारिक जानकारी दिने प्रचण्डका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिएका छन्। अहिले पनि ठोस कार्यक्रम तय भइ नसकेको उनको भनाई रहेको छ। शिखर सम्मेलन अघि युगाण्डामै परराष्ट्र मन्त्री स्तरीय बैठक हुने पनि बताइएको छ। आसन्न राष्ट्रिय सभाको चुनावमा नेकपा यसले अन्ततः 2 सिटमा चित्त बुझाउने भएको छ। आइतबार बसेको सचिवालय बैठकले असन्तुष्टिका बावजुद पनि गठबन्धनले गरेको भागबण्डा अनुसार चुनाव लड्ने निर्णय गरेको प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिएका छन्। नेकपा यसले राष्ट्रिय सभा अध्यक्ष सहित 3 जनामा दावी गरेको थियो, तर गठबन्धनमा लामो रस्साकसी बीच उनले 2 सिट मात्र पाएका थिए। हिजो बिहानको बालुवाटार बैठकबाट माधव नेपाल असन्तुष्टि जनाउँदै बाहिरिएका थिए। नेपाली
नेपालले सचिवालयमा राष्ट्रिय सभामा 2 सिट लिए कुनै मन्त्रालय वा समितिको सभापति थप्ने कांग्रेस र माओवादीले प्रस्ताव गरेको ब्रिफिङ गरेका थिए। तर अहिलेलाई असन्तुष्टिका बावजुद नेकपा यस 2 सिटमै लड्ने भएको छ। प्रवक्ता खतिवड़ाले आफूहरूको असन्तुष्टि कायमै रहेको बताउँदै यसले कहाँ कहाँ असर पर्छ थाहा छैन भन्दै घुमाउरो पारामा चेतावनी दिएका छन्। यसैगरी नेकपा माओवादी केन्द्रले राष्ट्रिय सभा उम्मेद्वार तय गरेको छ। सत्ता गठबन्धनमा सीट बाँडफाँड हुँदा माओवादीको भागमा सोही पार्टीबाट रिक्त 306 सीट परेको छ। आइतबार बसेको माओवादी केन्द्रको पदाधिकारी बैठकले उम्मेद्वार तय गरेको छ। माओवादीले सबै जनयुद्धकालीन नेताहरूलाई उम्मेद्वार बनाएको छ, जसमा 2 जना युद्धमा घाइते भएका छन्। माओवादीले चम्पा कार्की, श्रीकृष्ण अधिकारी, मनरूपा शर्मा, झक्कु सुवेदी, विष्णु विक र रेणु चन्दलाई उम्मेद्वार बनाएको सो पार्टीका सचिव देवेन्द्र पौडेलले जानकारी दिएका छन्। यी मध्ये झक्कु सुवेदी र रेणु चन्द पहिलो संविधान सभामा निर्वाचित भएका थिए। माओवादीले यसबाहेक सबै प्रदेशबाट एक उम्मेद्वार अघि सारेको हो। अवसर नपाएका र राष्ट्रिय राजनीतिमा चर्चा नरहेकाहरूलाई उम्मेद्वार बनाएको सो पार्टीका नेताहरूले बताएका छन्। माघ 11 गते हुने निर्वाचनको लागि सोमबार उम्मेद्वार मनोनयन गर्ने कार्य सोचिरहेको छ। यही क्रममा सधैं पहुँच भएकाहरूले मात्रै अवसर पाएको भन्दै नेकपा माओवादी केन्द्रमा हुम्लाका जनप्रतिनिधिहरूले असन्तुष्टि जनाएका छन्। राष्ट्रिय सभाको निर्वाचन पटक पटक भए पनि आफ्नो क्षेत्रलाई व्यवस्था गरेको भन्दै भोट नहाल्ने निर्णय गरिएको एक प्रतिनिधिले बताएका छन्। हामी सधैं भोट मात्र हालिरहने भयौं, जनमत र जनआधारको मतको हिसाबले पाउनु पर्ने भन्ने दाबी रहेको छ। ती नेताको भनाई रहेको छ, जसको हातमा डाडु पनियो रहेको छ उसैको हुने भयो। हामी सधैं रैती जस्तै भएर बस्न सक्दैनौ, हामी यसपटक मतदान गर्दैनौ। हुम्लामा 2 जना प्रदेश सदस्य र 6 जना स्थानीय तहका प्रतिनिधि रहेका छन्। शनिबार नै उनीहरूले प्रदेश इन्चार्जलाई आफ्नो निर्णयबारे प्रदेश इन्चार्ज मातृका यादवलाई जानकारी गराएका छन्। हुम्लाबाट दिपेन्द्र रोकाए उम्मेद्वारमा सिफारिस भए पनि माओवादीले कालीकोटका विष्णु विकलाई उम्मेद्वार बनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेता कृष्ण प्रसाद सिटौलालाई राष्ट्रिय सभाको अध्यक्ष बनाउन सहमत भएका छन्। नेपाली कांग्रेसका पूर्व महामन्त्री सिटौला आज सोमबार राष्ट्रिय सभा सदस्य पदको मनोनयन दर्ता गर्न विराटनगर जाँदैछन्। तपाईलाई राष्ट्रपति बनाउन सकिएन, त्यहाँ रामचन्द्र पौडेललाई नल्याई भएन, दाहाल र सभापति देउवाको भनाई रहेको थियो। अब तपाई राष्ट्रिय सभाको अध्यक्ष हुनुहोस्, त्यो पनि संवैधानिक पद नै रहेको छ। राष्ट्रपति बनाउने भनेर दिएको आश्वासन पूरा नगरेका दाहाल र देउवासँग सशंकित भएका सिटौलाले पटक पटक उनीहरूसँग बाचा दोहोऱ्याउन लगाएर मात्र सदस्य पदमा मनोनयन गर्न विराटनगर जान लागेको जानकारी प्राप्त भएको छ। कोशी प्रदेशको सरकार गठन गर्दा सभापति देउवाले राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनलाई सहयोग मागेका थिए। त्यसबेला लिङदेन झापा क्षेत्र नम्बर 3 मा सिटौला चुनाव लड्दा आफूलाई असजिलो भएको कुरा सुनाउँदा देउवाले भनेका थिए, अब सिटौला झापाबाट चुनाव लड्दैनन्, उनी राष्ट्रिय सभामा जान्छन्, ढुक्कसँग सहयोग गरे हुन्छ भनेर उनले आश्वासन दिएका थिए। दाहाल प्रचण्डले शान्ति प्रक्रियादेखि संविधान घोषणा गर्दसम्म निरन्तर सहयोग गरेकाले पनि सिटौलालाई यसपटक राष्ट्रिय सभाको नेतृत्वमा पुर्याउन आफू वचनबद्ध रहेको निकट स्थल स्रोतको भनाई रहेको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइराला नेतृत्वको समूहले राष्ट्रिय सभामा 4 सीट नमिलेसम्म सहमति नगर्ने भएको छ। आइतबार विशाल नगरमा महामन्त्री गगन थापा, उपसभापति धनराज गुरुङ सहितको उपस्थितिमा बसेको शेखर समूहको बैठकले 4 सीटको बटम लाइनबाट दायाँ बायाँ नहुने निष्कर्ष निकालेको छ। यो समूहको बैठकमा सहभागी 1 जना नेता बलबहादुर केसीका अनुसार पार्टी पदाधिकारी बैठकमा त्यही कुरा राख्ने गरी विशाल नगर बैठक सकिएको छ। शेखर समूहले 4 सीटबाट दायाँ बायाँ नहुने अडान राखेपछि पार्टी केन्द्रीय कार्यालय सानेपामा पदाधिकारी बैठक पनि बस्नमा समस्या भएको थियो। त्यसपछि नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादन बैठक बस्न नसकेपछि नेता शेखर कोइराला निस्किएका हुन्। राष्ट्रिय सभामा आफूहरूले 4 सीट मागेकोमा सभापति शेरबहादुर देउवाले 3 सीट मात्रै दिने भएपछि कोइराला निस्केर हिँडेका छन्। उनी 4 सीट दिने भए बैठकमा आउँछु, नभए आउँदिन भन्दै निस्किएको पनि जानकारी प्राप्त भएको छ। शेखर समूहले 4 सीट मागेको छ। हिजो आइतबार अपराह्न 4 बजे बोलाइएको बैठक सहमति जुट्न नसकेपछि बस्न नसकेको हो।
यसैगरी जनता समाजवादी पार्टीले राष्ट्रिय सभामा पूजा चौधरीलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। जसपाको आइतबार बसेको कार्यकारिणी समितिको बैठकले चौधरीलाई उम्मेद्वार बनाउने निर्णय गरेको प्रचार विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिएका छन्। जसपाले बढी सीट माग गरेका थियौं, तर गठबन्धनको बैठकमा जसपाले 1 सीट मात्रै पाएको छ। सोही अनुसार हिजोको बैठकले रौतहटकी पूजा चौधरीलाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। जनता समाजवादी पार्टीकी नेत्री चौधरी गत मक्सिरको प्रदेश सभा निर्वाचनमा रौतहट 3 पराजित भएकी थिइन्। उनी जसपाकी कार्यकारिणी समिति सदस्य गोविन्द चौधरीकी छोरी रहेकी छिन्। यसैगरी रापरपाले राष्ट्रिय सभाको निर्वाचनमा 7वटै प्रदेशमा उम्मेद्वारको टुङ्गो लगाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाका प्रवक्ता मोहन श्रेष्ठले राष्ट्रिय सभाको उम्मेद्वारहरूको टुङ्गो लागेको जानकारी दिएको छ। उम्मेद्वार तय गरे पनि रापरपाले अन्य दलसँग संवाद जारी राख्ने भएको छ। कोशी प्रदेश सरकारलाई देखाएर रापरपाले सत्ता गठबन्धनसँग पनि छलफल गर्न खोजिरहेको छ, तर सत्तारूढ दलसँग संवाद भने हुन सकेको छैन। आगामी फागुन 20 गते निर्वाचित 19 र सरकारबाट मनोनित गरी 20 सदस्यको पद रिक्त हुँदैछ। राष्ट्रिय सभाका 19 सीटको लागि आगामी माघ 11 गते हुने निर्वाचनको लागि सोमबार मनोनयन दर्ता हुने कार्यक्रम रहेको छ। सर्लाहीको ब्रथवा नगरपालिकामा भएको घटनाका आन्दोलनरत पक्ष र प्रशासन बीच सहमति भएको छ। सहमतिसँगै आन्दोलनरत पक्षले विरोध प्रदर्शनका कार्यक्रम स्थगित गरेका छन्। आइतबार बेलुका मध्य प्रदेशका स्वास्थ्य तथा जनसंख्या मन्त्री वीरेन्द्र प्रसाद सिंह, ब्रथवा नगरपालिकाकी प्रमुख कल्पना कुमारी कटुवाल, प्रमुख जिल्ला अधिकारी कोमल प्रसाद धमल, प्रदेश तथा जिल्लाका सुरक्षा अधिकारी, राजनीतिक दलका प्रमुख, आन्दोलनरत पक्षका नेता र पीड़ित पक्षबीच सहमति भएको सर्लाहीका सहायक प्रमुख जिल्ला अधिकारी होम प्रसाद घिमिरेले जानकारी दिएका छन्। जिल्ला प्रशासन कार्यालयमा सर्वदलीय सर्वपक्षीय छलफलपछि ब्रथवामा रहेको नगर अस्पताल यसअघि नगर कार्यपालिकाको निर्णय अनुसार मधेस सरकारलाई हस्तान्तरण गर्ने, स्तर उन्नति गरेर 50 शय्याको बनाउने अस्पतालको नामकरण गोली लागेर ज्यान गुमाएका जयशंकर शाहको नामबाट गर्ने र नगरपालिकाले मृतकको परिवारलाई रोजगारी प्रदान गर्ने गरी सहमति भएको घिमिरेले जानकारी दिएका छन्। सहमतिपछि 3 दिनदेखि घटना स्थलमै रहेको ब्रथवा नगरपालिका 6 का 30 वर्षीय जयशंकर शाहको शव पोस्टमार्टमको लागि पठाइएको हो। गएको शुक्रबार मेयर कटुवालले अस्पताल प्रदेश सरकारलाई हस्तान्तरण गर्ने निर्णय उल्टाउन कार्यपालिकाको बैठक बोलाएको विरोधमा प्रदर्शन हुँदा भएको झडपमा प्रहरीको गोली लागेर शाहको ज्यान गएको थियो। त्यसपछि प्रदर्शनकारीले शाहको शव सड़कमै राखेर प्रदर्शन गर्न थालेका थिए। शनिबार दिनैभरि प्रदर्शन रोक्न प्रयास भए पनि प्रशासनले आक्रोशित भिडलाई शान्त पार्न सकेको थिएन। स्थानीय प्रशासनले शुक्रबार बेलुका कर्फ्यू लगाएर शनिबार निषेधाज्ञा लगाएकोमा हिजो आइतबार फेरि कर्फ्यू लगाएको थियो। घटनाको छानबिन गर्न केन्द्र सरकारले 3 सदस्यीय समिति बनाएको छ भने मृतकका परिवारलाई 10 लाख रुपियाँ राहत दिने निर्णय गरेको छ। 2074 सालको 33 किलो सुन प्रकरणका आरोपी विमल गत मक्सिरमा दुबईबाट ल्याएको 14 किलो सुन प्रकरणमा पनि छानबिनमा तानिएका छन्। उनीमाथि विस्तृत अनुसन्धान गर्न भन्दै जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले त्रिभुवन विमानस्थल भन्सार कार्यालयलाई राय दिएको छ, तर प्रहरीले उनी विरुद्ध हुण्डी र क्रिप्टो करेन्सी कारोबारमा पहिल्यै पक्राउ पूर्जी जारी गरिसकेको खुलासा गरेको छ। विमानस्थल भन्सार कार्यालयले 22 मक्सिरमा युएईबाट ल्याएको 14 किलो सुनसहित चन्द्र घलेलाई पक्राउ गरेको थियो। उनको बयानको आधारमा गोर्खाका मीनबहादुर घले पनि पक्राउ परेका थिए। घलेले बयानको क्रममा उनको नाम लिएपछि उनी छानबिनको दायरामा आएका हुन्। मीनबहादुरले बयानको क्रममा सन् 2014 मा उनीसँग मिलेर काम गरेको बयान दिएका थिए। युएईबाट ल्याइएको तस्करीको 33 किलो सुन गायब भएपछि खोज्ने क्रममा चुडामणी उप्रेती गोरे सहितको समूहले भरिया सनम साक्यलाई यातना दिएको थियो। त्यसक्रममा साक्य मारिएपछि 33 किलो सुन प्रकरण चर्चामा आएको थियो। यसमा प्रहरीका उच्च अधिकृतहरूमाथि पनि अनुसन्धान र कारबाही प्रक्रिया अगाडि बढेको थियो। 2074 मा 33 किलो सुन प्रकरण छानबिनको लागि सरकारले गृह मन्त्रालयका सहसचिव ईश्वर राज पौडेलको नेतृत्वमा उच्च स्तरीय समिति बनाएको थियो। समितिको अनुसन्धानको क्रममा व्यवसायी विमल असार 6 गते 2075 मा पक्राउ परेका थिए। जिल्ला अदालत मोरङले संगठित सुन तस्करीको मुद्दामा उनलाई पूर्वपक्षको लागि थुनमा पठाउने आदेश दिएको थियो। पछि उच्च अदालतबाट विमल धरौटीमा छुटेको पनि खुलासा भएको छ।
ट्रङ्क र डेडिकेटेड लाइन प्रयोग गरेर लामो समय महसुल भुक्तानी नगरेको भन्दै विद्युत काटिएका रूपन्देहीका उद्योगीहरू आन्दोलनमा उत्रिएका छन्। निशर्त विद्युत जडानको माग गर्दै सिद्धार्थ राजमार्ग करिडोरका उद्योगीहरू आन्दोलनमा उत्रिएका हुन्। उनीहरूले आफूहरूको विद्युत लाइन जडान नगरिएसम्म आन्दोलन गर्ने चेतावनी दिएका छन्। आन्दोलन अन्तर्गत आइतबार उद्योगीहरूले नेपाल विद्युत प्राधिकरण भैरवा वितरण केन्द्र अगाडि धरना दिएका छन्। बुटोल भैरवा औद्योगिक सिद्धार्थ राजमार्ग करिडोरमा सञ्चालित 29 वटा उद्योगको विद्युत लाइन काटिएको थियो। उद्योगीहरूले प्राधिकरणको ट्रङ्क लाइनको छुट बिल न्यायसंगत नरहेको र त्यस विरुद्ध कानूनी बाटो अवलम्बन गरिएको बताएका छन्। उद्योग र विद्युत प्राधिकरण बीचको विवाद उच्च अदालत तुलसीपुर बुटोल इजलासमा हाल विचाराधीन रहेकै अवस्थामा तिर्नै नपर्ने रकम असुल गर्न उद्योगहरूको विद्युत लाइन काटेको उद्योगीहरूको आरोप रहेको छ। उद्योगीले अदालतको फैसला नआउँदासम्म लाइन जडान गर्न माग गर्दै ज्ञापन पत्र बुझाएका छन्। बुटवल उपमहानगरपालिकाले सार्वजनिक स्थलमा निर्माण भएका घर टहरा हटाउने अभियान शुरू गरेको छ। सार्वजनिक स्थल अतिक्रमण गरी बनाएका संरचना हटाएर विश्राम स्थल, पार्क र चौतारी निर्माण गरिने उपमहानगरले जानकारी दिएको छ। अभियान अन्तर्गत आइतबार बुटोल उपमहानगरपालिका 5 हाट बजार लाइनका 3 वटा टहरा र नेपालगञ्ज रोडको एउटा टहरा भत्काइएको छ। बुटोललाई उपयुक्त विश्राम स्थलको रूपमा विकास गर्न पर्यटकीय स्थल, पार्क, चौतारी, सार्वजनिक शौचालय र पिउने पानीको व्यवस्था गर्ने गरी चालू आर्थिक वर्षमा बजेट विनियोजन गरिएको मेयर खेलराज पाण्डेले जानकारी दिएका छन्। उनका अनुसार चालू आर्थिक वर्षमा केही स्थानमा मोडेलका रूपमा केही चौतारा निर्माण गरिनेछ। आगामी आर्थिक वर्षमा बुटोलका सबैजसो वडामा पार्क सँगै चौतारी निर्माण गरिने मेयर पाण्डेको दाबी रहेको छ। हिमाली जिल्ला जुम्लामा वर्षा र हिमपात नहुँदा हिउँदे बाली लगाउन समस्या भएको छ। हिउँद्याममा पनि पानी नपरेकाले हिउँदे बाली अन्तर्गत गहुँ र जौको खेती लगाउन नपाएको स्थानीयको गुनासो रहेको छ। आकाशे पानीकै भरमा रहेका रारावासी समयमा वर्षा नहुँदा हिउँदे खेती गर्न नपाइएला कि भन्ने चिन्ताले सताएको सोही ठाउँ निवासी सबुरा रावतको गुनासो रहेको छ। सिंचाई सुविधा नहुँदा राराका करिब 280 घरले हिउँदे बाली लगाउन नपाएको वडा अध्यक्ष जंगबहादुर बस्नेतले जानकारी दिएका छन्। गाउँमा रोजगारीको सम्भावना नहुँदा घर खर्च चलाउनको लागि भारत जानेको रारा गाउँका संख्या धेरै रहेको उनको भनाई रहेको छ। हिउँद्याम लागे पनि वर्षा र हिमपात हुन सकेको छैन। जिल्लाका कतिपय ठाउँमा पानी नपर्दा किसानले हिउँदे बाली लगाउन नसकेको कृषि विकास कार्यालयका सूचना अधिकारी शेरबहादुर भण्डारीको भनाई रहेको छ। हिउँदमा यहाँका उच्च ठाउँमा लगाइएका खेतीमा वर्षा नहुँदा बाली सुक्न थालेको स्थानीय किसानको गुनासो रहेको छ। जाडो बढेपछि रूपन्देहीको मर्चवारी गाउँपालिकाले विद्यालयमा 4 दिन बिदा दिएको छ। गाउँपालिकाको निर्णय अनुसार गाउँपालिका भित्र सञ्चालित धार्मिक तथा सामुदायिक विद्यालयहरूमा पुष 23 गतेदेखि 26 गतेसम्म जाडो बिदा दिएको अध्यक्ष गया प्रसाद बरैले जानकारी दिएका छन्। अत्याधिक जाडो भएको हुनाले बालबालिकाको स्वास्थ्यमा प्रतिकूल असर पर्ने भएकाले वर्षे बिदाबाट कट्टा हुने गरी जाडो बिदा गरिएको जानकारी गराइन्छ। अध्यक्ष बराईद्वारा आइतबार जारी गरिएको सूचनामा उल्लेख रहेको छ। यसैगरी मौतरीका 2 पालिकाका विद्यालय चिसोका कारण बन्द भएका छन्। अत्याधिक हुस्सु र चिसोको कारण जनजीवन प्रभावित भएपछि सोनामा गाउँपालिका र रामगोपालपुर नगरपालिकाले विद्यालयमा बिदा गर्ने निर्णय गरेका छन्। सोनामा गाउँपालिकाले पुष 23 गते सोमबारदेखि पुष 26 गते बिहिबारसम्मको लागि बिदा दिएको शिक्षा सहसंयोजक धर्मेन्द्र कुमार यादवले जानकारी दिएका छन्। रामगोपालपुर नगरपालिकाले पनि पुष 23 गतेदेखि माघ 2 गतेसम्मको लागि सामुदायिक विद्यालयमा बिदा दिएको छ। पछिल्लो समयमा आएर यहाँको जनजीवन चिसोले प्रभावित भएको छ। नेपाल प्रहरीको लागू औषध नियन्त्रण ब्यूरोले केक भित्र गाँजा राखेर बिक्री वितरण गर्ने गरेको आरोपमा 1 जनालाई पक्राउ गरेको छ। यसरी केक भित्र गाँजा राखेर बेच्ने गरेको काठमाडौँको घट्टेकुलोबाट 26 वर्षीय विशान मानन्धरलाई पक्राउ गरिएको छ। ब्यूरोले आइतबार पत्रकार सम्मेलन गर्दै ब्यूरोका अनुसार मानन्धरले गाँजा राखेर केकहरू अनलाइन मार्फत प्रयोगकर्तासम्म पुर्याउने गरेका थिए। इन्स्टाग्राममा अकाउन्ट र bamboo.org बनाएर त्यसमार्फत उनले ती केक बिक्री वितरण गर्ने गरेको प्रहरीको भनाई रहेको छ। प्रहरीले गाँजाको धुलो 121 ग्राम, तयारी अवस्थाको केकको झोला 178 ग्राम, 754 ग्राम गाँजा उनको घरबाट बरामद गरेको पनि जानकारी दिएको छ।
बंगलादेशमा रहेको शरणार्थी शिविरमा आगलागी हुँदा झण्डै 800 वटा घर जलेर नष्ट भएका छन्। म्यानमारबाट विस्थापित भएका रोहिंग्या शरणार्थी बस्दै आएको शिविरमा हिजो आइतबार भएको आगलागीमा झण्डै 800 वटा घर जलेर नष्ट भएको जानकारी प्राप्त भएको छ। घर जलेर नष्ट भएपछि बंगलादेशमा रहेका झण्डै 4000 रोहिंग्या शरणार्थी आश्रय विहीन भएका छन्। बंगलादेशमा झण्डै 10 लाख शरणार्थी बसोबास गरेका छन्। ती धेरै सन् 2017 मा म्यानमारमा मुस्लिम बहुल अल्पसंख्यकहरूमाथि सेनाले गरेको कारबाहीबाट भागेर आएका थिए। यसअघि सन् 2023 को मार्चमा बंगलादेशको कुटुपालोङ शिविरमा आगलागी हुँदा 2000 वटा भन्दा बढी टहरा जलेर नष्ट भएका थिए। 2 वर्ष अघि त्यही शिविरमा भएको आगलागीमा परि 15 जना शरणार्थीको ज्यान गएको थियो भने 50,000 शरणार्थी घरबार विहीन भएका थिए। इजरायली आक्रमणमा प्यालेस्टाइनी क्षेत्रमा 2 पत्रकार मारिएको गाजामा हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले आइतबार जानकारी दिएको छ। अल जजिरा टेलिभिजन नेटवर्कका पत्रकार कारमा यात्रा गरिरहेको बेला मारिएको मन्त्रालय र चिकित्सकहरूले बताएका छन्। गाजापट्टीमा अल जजिराका ब्युरो प्रमुख रहेका छन् भने हालैको एक आक्रमणमा उनी पनि घाइते भएका छन्। युद्धको सुरुवाती साताहरूमा एउटा छुट्टै इजरायली आक्रमणमा उनकी पत्नी 2 छोराछोरी मारिएपछि उनी पनि घाइते भएका थिए। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।